भित्र बन्द गरेर राख्दाखेरि खुवाएको औषधिहरू त्यो मेन्टलको औषधि के छ भन्ने कुरा थियो, त्यो औषधि हामीले विवरण त्यहाँ सुन्नु सक्छ त्यो औषधि खोलेर हामीले लेक्चर ल्याइदिनु, हामी यहाँ खिचौँ. हुन्छ हुन्छ, म अहिले म अहिले होइन हामीले भर्खर ल्याइदिनु कोठामै होला, उहाँ त अब म देखाउँछु अहिले अहिले म त पुरा सक्दिनँ, तर म देखाउँछु. अनि गीतनगरको हाम्रो 6 नम्बर वार्डको पुलिस चौकीमा गएर इन्सपेक्टर लगेर फोन गरेपछि तपाईँहरू घरबाट लखटे पनि भन्ने सुनियो, घरबाट लखटेर हस्पिटल पठाइयो. त्यहाँ बिरामीको कुरा खोज्दाखेरि यदि छोरा बुहारी नभेटिएमा पुलिसलाई फोन गर्नु पनि गाह्रो भनिएको सुने थिएँ मैले. त्यही त अब कति तपाईँको कतिले त अब जलेर आफै जलाएर पनि मर्नुभयो भन्ने कुरा हो होइन. तपाईँलाई के जस्तो लाग्छ, आमाको घटना तपाईँ बाहिर हुनुहुन्थ्यो, उहाँ आफै जलेर मर्नुभएको, यसमा कुनै आफै जलेर मेरो विचारमा मेरो विचारमा बिना अर्थ आरोप लाउनुहुन्छ भने मलाई त मतलब छैन, तर मैले जे गर्नुपर्छ म त गर्छु. जुन दिन घटना भयो त्यो दिन तपाईँ कता हुनुहुन्छ? घटना हुँदाखेरि म बाहिर थिएँ, घरभन्दा बाहिर बाहिर हुनुहुन्छ. हजुर. अनि हजुरको श्रीमती म दुवैजना बाहिर थिएँ. अहिले धेरै म्युजिक भिडियो बनाउने डक्टरको भिडियो बनाउने त्यही भएर रिस भएर हुनसक्छ. ए, तपाईँले चाहिँ म्युजिक भिडियो बनाउने काम गर्नुहुन्छ? हजुर. त्यसैको रिस गरेर गाउँलेहरूले तपाईँलाई यस्तो भन्नुभयो? म इङ्ग्लिसमा बनाउँथेँ, उहाँलाई इङ्ग्लिस बुझ्नु भएन होला, त्यही कारणले होला सायद. जाने पुलिसले बोलायो भन्नुभयो, कोही फ्रेन्ड भएर हस्पिटल जानुलाई भन्नुभयो, हामी त अलमल्लै पऱ्यो नि त यो कुरोमा. विषयमा छैन के अरे, हस्पिटलबाट तपाईँले भनेर आमालाई घर बन्दकी गरेर चापी लाउनु भएको थियो अरे, अनि यहाँको समाजले पनि खोल्यो अरे भन्ने पनि सुनियो त. मेरो नाम भट्टराई. मेरो ठुलो मम्मी भनौँ न. ठुलो मम्मी. अनि हजुरलाई त अहिले आरोप लगाएर हजुर त हस्पिटल लिएर जानु लाउनु भएको थियो आफ्नो श्रीमतीलाई, कता कता लाग्नु? म हस्पिटल जानु लागेको होइन, म पुलिस चौकी जानु लागेको. हजुर. पोस्टमार्टमको रिपोर्ट बुझ्नको लागि. ठुलो मम्मीको पोस्टमार्टमको रिपोर्ट. पोस्टमार्टमको रिपोर्ट बुझ्नको लागि. तपाईँलाई त स्थानीय जान दिनु भएन, धेरै आरोप जान दिनु भएन, मलाई थाहा छैन त्यसमा. धेरै आरोपहरू लगाउनु भएको छ, तपाईँले पनि सुन्नुभयो होला. के हो मैले आरोप सुने? यो आरोप के लगाउनु भयो? बिना अर्थ आरोप लगाउनुहुन्छ भने मलाई त मतलब छैन, तर मैले जे गर्नुपर्छ म त गर्छु. जुन दिन घटना भयो त्यो दिन तपाईँ कता हुनुहुन्छ? घटना हुँदाखेरि म बाहिर थिएँ, घरभन्दा बाहिर. बाहिर हुनुहुन्छ? हजुर. अनि हजुरको श्रीमती? श्रीमती म दुवैजना बाहिर थिएँ. बाहिर हुनुहुन्छ? हजुर. अनि हजुरलाई यसरी गाउँलेहरूलाई आरोप लगाउनुको कारण चाहिँ के होला? म त्यो बुझ्न सक्दिनँ खास. अब मैले धेरै म्युजिक भिडियो बनाउने डक्टरको भिडियो बनाउने त्यही भएर रिस भएर हुनसक्छ. ए, तपाईँले चाहिँ म्युजिक भिडियो बनाउने काम गर्नुहुन्छ? हजुर. त्यसैको रिस गरेर गाउँलेहरूले तपाईँलाई यस्तो भन्नुभयो? अनि अब तपाईँले भिडियो बनाएर फिल्म बनाएर गाउँलेहरूले रिस गर्ला? होइन, भने मैले गल्ती गरेँ नि. हजुर. म इङ्ग्लिसमा बनाउँथेँ, उहाँलाई इङ्ग्लिस बुझ्नु भएन होला, त्यही कारणले होला सायद. भनेपछि त्यस घटनामा तपाईँ हुनुहुन्थेन? म थिइनँ. कतिखेर थाहा पाउनु भयो तपाईँले? कहिले सुरु खबर गरेको थियो? मलाई फोन आयो, घरमा यस्तो आग लागि भयो भन्ने फोन आएपछि म तुरन्त फर्किँदाखेरि भाउजूहरूले केयर गरिरहनु भएको थियो, अनि म दाईहरूसँग मिलेर मैले लिएर हस्पिटल लगेर गाउँलेहरूको प्रचण्ड हुनुहुन्छ. तपाईँले त जान नदिने, तपाईँले त यस्तो घरमा लुकेर बस्नु, तपाईँ त अघि नै घर हो. म लुकेर बसेको होइन, म आफ्नो काम गरिरहेको छु. म किन आउँदै हामी यत्रो बेर कुरेर बसेँ छोरा बुहारी अनि फेरि यहाँ माहौल पनि कम हुने, तपाईँ पनि अनि निस्किने, हामी पनि जाने बेला जस्तो अवस्थामा तपाईँहरू फेरि दुईजना यसो गुवास्तन गर्नुभयो. फेरि कसैको कुरा के छ भने पुलिसले बोलायो भन्नुभयो, कोही फ्रेन्ड भएर हस्पिटल जानु लाग्यो भन्नुभयो, हामी त अलमल्लै पऱ्यो नि त यो कुरोमा. विषयमा पुलिसले बोलाएर जानु भयो. हजुरको श्रीमतीलाई के भयो? उहाँ त अलिकति कमजोर जस्तो देखिनु भएको छैन. अनि हजुरले धम्की आछ त डन्ने? धम्की त अब यहाँबाट अब यहाँ देख्नुभयो यहाँ अहिले अहिलेको परिस्थितिमा अहिले त धम्की खोइ कसरी दिनुभयो यहाँ त? पब्लिकमा एकदम धम्की आइरहेको छ भन्ने सुनिरहेको छ. तपाईँलाई फोनमा धम्की आएको छ भनेर बाबाले भन्नुभएको छ? फोनमा? हजुर. फोनमा चाहिँ छैन. बाबाले भेट्किन ढाट्नु भयो त? एकदम छोराबुहारीले बेसरी धम्की आएको छ गाउँबाट, एकदम त्यही कुराले गर्दाखेरि अहिले गाउँहरू आक्रोशित हुनुभयो. उहाँले चाहिँ धम्की आएको छ भन्ने कुरा गर्नुभएको छ, त्यही कुरा नै बुझ्नको लागि आकाश हामी तपाईँहरूसँग बोल्न खोजे. ठिक छ, होइन धम्की चाहिँ अब मलाई एउटा एकजनाले फोन गरेर तपाईँ यस्तो आउनुपर्छ भने भने हो होइन? हजुर. के भन्नुभएको थियो? तपाईँ यहाँ आउनुपर्छ भनेर भन्नुभयो, बाहिर आउनुपर्छ भनेर. अरू चाहिँ अरू धम्की आएको छ? कहिले हो त्यो चाहिँ? दिउँसो. आज? हजुर. उहाँले त यो घटना घटिसकेपछि
फोन आयो धम्की आयो भन्ने कुरा गर्नु भएको थियो यहाँ धेरैले सुन्नु पनि भएको छ होला है धम्की आछ मसँग नम्बरै छ यहाँ नम्बर छ नम्बर छ त्यो अनि वहाँ त डाक्टर पनि हो यहाँ है डाक्टर पनि हुन्छ तपाई ऊ आमासँगको सम्बन्ध चाहिँ कस्तो थियो तपाईको राम्रो थियो कति माया गर्छन् यहाँनिर त धेरैजनाको सम्बन्ध राम्रो थिएन छोराको पनि सानोमा निकै नै माया गरेर हुर्काएको छोराले पछि गएर चाहिँ सम्बन्ध राम्रो भएन होइन मम्मीले कसरी हुर्काउनुभयो त्यो मलाई थाहा छ होइन र मैले पनि मम्मीलाई के रेस्पोन्सिबिलिटी गरेँ त्यो थाहा छ म कसरी घरबाट निस्केर बाहिर जानु भनेको पनि मलाई थाहा छ मैले कसरी उहाँलाई गइरहेको पनि मलाई थाहा छ बुझ्नु भयो नि मैले उहाँलाई जे चाहिन्छ त्यही सामान ल्याएर घरमा राखिदिने के चाहिन्छ भन्नुहोस् भन्दाखेरि मैले सब भनेको छु उहाँले जेबाट पनि मलाई भन्नुभएको छ मैले लिएर गएको छु घर परिवारसँग कस्तो थियो सम्बन्ध अरू घर परिवारसँग राम्रो थियो राम्रो त्यस्तो झै झगडा हुने त्यस्तो मनमुटा हुने त्यस्तो केही थिएन कहिले कहिले कहीँ झगडा हुन्थ्यो कहिले के बारेमा झगडा हुन्थ्यो अब त्यो त्यस्तै सामान्य कुरा हो अब कहिले यता बाहिर निस्किने कहिले भित्र जाने भन्ने क्रममा झगडा हुन्थ्यो अनि तपाईँले त आमालाई कोरोनाको पोजिटिभ भयो अरे भनेर हेल्थ केयर हस्पिटलबाट तपाईँले भनेर आमालाई घरमा बन्दकी गरेर चापी लाउनु भएको थियो अरे अनि यहाँको समाजले पनि खोले अरे भन्ने पनि सुनियो त भनेको होइन मैले अनि हस्पिटल पनि जानु पऱ्यो आफन्तहरू पनि सुने त सुन्नु म भन्छु उहाँलाई कोरोनाको मैले उहाँलाई मेन्टल हस्पिटल लगेको उहाँकै साथीसँग मिलेर हजुर उहाँकै भाइसँग मिलेर लगेको हो उहाँको भाइको घरबाट जानुभयो उहाँ चाहिँ पहिला आँखाको अपरेसन गर्न जाने भनेर यहाँ घरबाट निस्किनु भयो बाहिर होइन अनि आँखाको अपरेसन गरेर जाने भनेपछि उहाँ घर नबसिकन आफ्नो माइतमा जानुभयो पहिला दिन सानो भाइकोमा जान्छु ठुलो दिन ठुलो दाइकोमा जानु जानुभयो होइन अनि उहाँ बसेर हामीलाई राति एक्कासी फोन आयो तपाईँको प्लिज नबोलिदिनु न एकछिन नबोलिदिनु प्लिज नबोलिदिनु त फोन आयो होइन उहाँ गएर के भन्नुभयो भने आमा बिरामी हुनुभयो भनेर फोन आयो अनि बुवा म सोनिया भएर गयौँ त्यहाँ बुझ्नको लागि बुझ्नुभयो अनि उहाँ गएपछि उहाँको कन्डिसन राम्रो थिएन सुत्न सक्नु भएन छटपाइरहनु भएको थियो के लडबडाएर बोलिरहनु भएको थियो बुझ्नुभयो अनि त्यसपछि चाहिँ हामीले के गर्ने त भनेर उहाँ सल्लाह लिएपछि हामी चाहिँ नजिकको मेरो बाबुरामलाई लिएर हामी मेडिकलमा गएर लोराजिपाम भन्ने एउटा औषधि होइन होइन सल्लाह बाबुरामलाई सल्लाहमा लिएर खुवायौँ अनि त्यो त्यो दिन सुत्नु भयो भोलिबाट पनि त्यस्तै भएपछि अनि दाईहरूसँग सल्लाह गरेर उहाँ हामी हस्पिटल लिएर गयौँ हस्पिटल कोठाभित्र बन्द गरेर राख्दाखेरि खुवाएको औषधिहरू त्यो मेन्टलको औषधि के छ भन्ने कुरा थियो त्यो औषधि हामीलाई विवरण त्यहाँ सम्झेको थियो त्यो औषधि खोलेर हामीलाई लेक्चर ल्याइदिनु हामी यहाँ खिचौँ हुन्छ हुन्छ म अहिले म अहिले होइन हामीले भर्खर ल्याइदिनु कोठामै होला उहाँ त अब म देखाउँछु भन्छु अहिले म त कुरा सक्दिनँ तर म देखाउँछु उहाँको माइती तर्फबाट हस्पिटलमा हुँदाखेरि तपाईँहरू चाहिँ दुवैजना बुढाबुढी चाहिँ घरमा सुतिरहेको अवस्थामा होइन अनि जिल्ला हाम्रो चाहिँ यहाँ भर यो गीतनगरको हाम्रो 6 नम्बर वार्डको पुलिस चौकीमा गएर इन्सपेक्टर लगेर फोन गरेपछि तपाईँहरूलाई घरबाट लखट्यो पनि भन्ने सुनियो घरबाट लखटेर हस्पिटल पठाइयो त्यहाँ बिरामीको कुरा खोज्दाखेरि यदि छोरा बुहारी नभेटिएमा पुलिसलाई फोन गर्नु पनि गाह्रो भनिएको सुने थियो हामीले हस्पिटलमा उहाँ चाहिँ माइतीहरू हुँदाखेरि चाहिँ तपाईँ माइतीहरू कुरेर बस्दाखेरि तपाईँ चाहिँ घर बुढाबुढी चाहिँ एकदम सुतेर बसिरहनु भएको थियो अरे नि त सुतेर चासो नदेखेको जस्तो अलिकति होइन मैले कुरेको बेलुका गएर मैले कुरेको भ्याउँदिनँ दिउँसो बेलुका नसुतेपछि दिउँसो आएर सुत्नु पऱ्यो दिउँसो आएर सुत्छु बेलुका म कुरेको सबै हस्पिटल भनेको थिएँ तिनै दिन म बेलुका गरेर कुरेको छु त्यो त अलिकति चासो नदेखिएको मैले हस्पिटलमा गएर जे गर्नुपर्छ मैले सबै गरेको छु त्यही त होइन अब अचुतलाई बोलाम भन्ने खालको कुरा पनि थियो अनि तपाईँ चाहिँ आउन पनि मान्नु भएन अरे त्यहाँ पुलिसलाई फोन गरेपछि तपाईँलाई घरै आएर जहाँ भन्दा पनि पुलिसले भन्दा नै अटेरी गर्नुभयो अरे होइन पुलिसले तपाईँ होइन हामी जे पनि गर्न सक्छौँ भनेपछि तपाईँ बल्ल जानुभयो अरे हुँदैन पुलिसले मात्रै ठगाएको छैन बुझ्नुभयो पुलिसलाई मैले मेरो काम भ्याएर आफ्नो टाइममा गएर भेटेको छु बुझ्नुभयो त्यही त अब कति तपाईँको कतिले त अब जलेर आफै जलाएर पनि मर्नु भयो भन्ने कुरा होइन तपाईँलाई के जस्तो लाग्छ आमाको घटना तपाईँ बाहिर हुनुहुन्थ्यो उहाँ आफै जलेर मर्नुभएको यसमा कुनै मेरो विचारमा मैले देखेको छैन मेरो विचारमा मैले कता कता सुन्दाखेरि नबोलो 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 अहिले हजुरहरूको कुरा नि सुन्छौँ कि तपाईँले तपाईँ मेडिकल पर्सन